सब्स्क्राइब गर्नुहोस् जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानललाई र नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथैमा रहेको घन्टीलाई दबाउनुहोला। कम्प्युटरलाई हामीले 3 भागमा बाँडिन्छ, प्रयोगको आधारमा, उद्देश्यको आधारमा पर्पज अनि आकारको आधारमा, हैन। र त्यसैगरी हामी एप्लिकेसन अथवा प्रयोगको आधारमा कुन कम्प्युटर पर्छन् त? प्रयोगको आधारमा हामीसँग 3वटा कम्प्युटर पर्छ, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर एन्ड हाइब्रिड कम्प्युटर। अब त लगत्तै हामी एनालग, डिजिटल एन्ड हाइब्रिडको बारेमा चर्चा गर्छौं। वास्तवमा एनालग भनेको कस्तो खालको कम्प्युटर हो त हाम्रो? एनालग कम्प्युटर भनेको यस्तो खालको कम्प्युटर हो साथीहरु, जस्तै कुनै पनि जस्तै डिभाइसहरु हामीसँग हुन्छ, त्यो डिभाइसले अंकको रूपमा हामीलाई नतिजा अथवा रिजल्ट दिन्छ भने त्यो नै हाम्रो एनालग कम्प्युटर हो। जस्तै हामी बिरामी भएर हस्पिटलमा गयो भने त्यहाँबाट थर्मोमिटर दिएर हाम्रो अथवा यो मुखभित्र अथवा कुनै पनि उसमा ठाउँमा राखेर त्यसले चाहिँ यति % हैन तापमान भनेर बताउँछ नि, त्यो पनि के हो त? एउटा एनालग कम्प्युटर हो। स्पिडोमिटर भन्छ। स्पिडोमिटर भनेको तपाईको हामीले गाडीहरु गुडाइराखेका हुन्छौं, बाइकहरु गुडाइराखेका हुन्छौं र त्यो बाइकमा देखाउने जुन किसिमको जो मिटर हुन्छ नि, सुई हुन्छ नि त, हैन, त्यसमा कति किलोमिटर भागिरहेछ, त्यो पनि के हो त? एउटा कम्प्युटर हो। त्यसलाई पनि एनालग कम्प्युटर भन्छ। र टायर प्रेसर गेज भन्छ। टायर प्रेसर गेज भनेको यहाँ तपाईले पिक्चर पनि हेर्न सक्नुहुन्छ मजाले। हाम्रो त्यही गाडीको हैन यदि टायरमा हावा कति % छ त, हैन, त्यो चेक गर्नको निम्ति पनि एउटा प्रेसर गेज चाहिँ प्रयोग गरिन्छ। त्यो पनि हाम्रो के हो त? एनालग कम्प्युटर। त्यसकारणले गर्दा अब हामीले प्रयोग गर्ने हैन, त्यो हाम्रो थाहा थिएन होला अहिलेसम्म, अथवा थाहा पनि हुन सक्छ हामीलाई। र त्यो प्रेसर गेज पनि, थर्मोमिटरहरु भयो, अनि तपाईको स्पिडोमिटरहरु भयो, हैन, ती सबै के हुन्छ हाम्रो जस्तै इलेक्ट्रिकल, यसमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरहरुले चाहिँ बढी मात्रा प्रयोग गर्छन्, हरेक कुराहरुको नतिजा दिने, हैन, जस्तै कुनमा के छ त्यस्तो खालको सिधै हामीले के त अंकको रूपमा उसले परिणाम दिन्छ भने त्यो सबै के हो त? हाम्रो एनालग कम्प्युटर हो। यसै डिजिटल कम्प्युटर भन्छ। डिजिटल भनेको कस्तो खालको कम्प्युटर भन्दा साथीहरु, डिजिट हैन, डिजिट भन्छ नि, हैन, डिजिटबाट डिजिटल भएको हो के भन्नुको मतलब यसले चाहिँ नि बाइनरीको आधारमा काम गर्छ, हैन। सबैभन्दा पहिले कम्प्युटरको के हो भन्दाखेरि यसले बुझ्ने भाषा भनेको कम्प्युटरले 0 र 1, हैन, बाइनरी ल्याङ्ग्वेज भन्छ त्यसलाई। त्यसकारण त्यो बाइनरीको आधारमा जसले काम गर्छ त्यसलाई नै के त भन्दाखेरि हाम्रो डिजिटल। यदि हामीसँग 0 र 1 छ, कि त यसले अन भएको देख्छ कि त अफ भएको। तर हामीले अहिले चाहिँ आफ्नै भाषामा पनि विभिन्न खालका टेक्स्टहरु लेख्छौं, त्यसको विस्तृत जानकारी छ, हैन, त्यसको अझै अरु कुराहरु छ। तर त्यसलाई चाहिँ पछि सहजताको रूपमा हामीले आफ्नै भाषामा पनि सबै कुरा गर्न सकिन्छ कम्प्युटर। तर पहिले एकदमै गाह्रो थियो के डिजिटल रूपमा चाहिँ त्यो डिजिटको आधारमा अथवा त्यो डेसिमलको आधारमा हामीले काम गर्न पर्थ्यो। जस्तै डिजिटल कम्प्युटर भनेको भइहाल्यो हामीले प्रयोग गरिने कम्प्युटरहरु अहिलेसम्म। जस्तै डिजिटल कम्प्युटर त्यो कम्प्युटर हो जसले अंकहरुको गणना गर्दछ। डिजिटल कम्प्युटरमा 2 अंक 0 र 1 हुने गर्दछ, जसलाई बाइनरी सिस्टम भनिन्छ। कम्प्युटरले यसैको आधारमा काम गर्ने गर्दछ। यही दुईवटा अंकलाई नै हामीले बिट भनिन्छ। यसमा पीसी भनेको पर्सनल कम्प्युटर भइहाल्यो, ल्यापटप, नोटबुक, पामटप एन्ड ट्याब्लेट र मोबाइल पनि परिहाल्यो, हैन। अहिले मोबाइलमा पनि त्यस्तो खालको सिस्टम राखेको छ। पामटप भनेको पहिला हाम्रो के छ, यो त हत्केलामा भनौं न, हातमा राखेर चलाउने एउटा मोबाइल जस्तै डिभाइस हुन्थ्यो, त्यसलाई चाहिँ पामटप भनिन्छ। जस्तै यो पीसी भइहाल्यो हाम्रो, यो ल्यापटप, नोटबुक, पामटप एन्ड ट्याब्लेट, हैन। यो नै हाम्रो के हो त भन्दाखेरि डिजिटल कम्प्युटर हो। त्यसैगरी हामीसँग हाइब्रिड कम्प्युटर छ है। हाइब्रिड कम्प्युटर भनेको कस्तो कम्प्युटर भन्दाखेरि हामीले यो कम्प्युटरमा डिजिटल र एनालग दुईवटै विशेषताहरु पाउँछ के। जस्तै हामीले कुनै पनि मार्केटमा गएर तराजुले के गर्छ भन्दाखेरि जोख्छौं नि, हैन, जोख्छौं र जोखेर चाहिँ त्यसको परिणाम के छ भन्दाखेरि हामीलाई डिजिटलमा देखाउँछ। भन्नुको मतलब त्यो के हो त? त्यो डिजिटल भयो। त्यसै एनालग पनि भयो, वेट पनि गर्यो र त्यसै देखायो भने डिजिटल पनि भयो। र कुनै एक्सरे मेसिनहरु, हैन, एक्सरे मेसिनहरु लगाउँछ अथवा हाम्रो कुनै इसिजीहरु अथवा थेरापीहरु गर्छ, त्यहाँ चाहिँ त्यसले के गर्छ भन्दाखेरि हाम्रो ब्लड प्रेसरहरु चेक गर्छ र प्रेसरहरु चेक गरिन्छ। त्यसले के छ भन्दाखेरि फेरि डिजिटल अथवा मोनिटरमा देखाउँछ। त्यो के हो त? एनालग र डिजिटल दुईवटै मिक्स भएर बनेको कम्प्युटर हामीले के भन्छ? हाइब्रिड कम्प्युटर। जस्तै इसिजी मेसिन भने यहाँ, हैन, इसिजी मेसिनमा के भयो त भन्दाखेरि यहाँ तलबाट के छ, यसले सबै कुरा नजिक देखाउँछ र त्यसपछि हामीले त्यसलाई प्रिन्ट गरेर पनि दिने गर्छ। त्यो नै हाम्रो के हो त? हाइब्रिड कम्प्युटर हो। जस्तो यसलाई चाहिँ प्रायः धेरै जसो चाहिँ हस्पिटलहरुमा प्रयोग गरेको पाइन्छ। र हस्पिटल लगायत यसलाई चाहिँ पेट्रोल पम्पहरुमा भयो, साइन्टिफिक एप्लिकेसनहरुमा भयो, कन्ट्रोलिङहरु, इन्डस्ट्रियल प्रोसेसहरुमा भयो, यसलाई चाहिँ ठूला जहाँ चाहिँ तपाईको एकदमै अलि महँगो पनि पर्छ सिस्टम, हैन, त्यो ठाउँमा चाहिँ यसलाई प्रयोग गर्ने गरिन्छ। यसैगरी अब हामीसँग पर्पजको आधारमा
पर्पजको आधारमा उद्देश्यको आधारमा हामीसँग पनि कम्प्युटर छ दुईवटा। त्यसमा जेनरल पर्पज भनेको सामान्य अथवा हामीले चाहिँ एउटा जुन पिसी युज गर्छौँ, पर्सनल कम्प्युटर युज गर्छौँ अथवा ल्यापटप युज गर्छौँ, त्यो नै हाम्रो के हो त सामान्य पर्पज भनेको हामीले कुनै डकुमेन्ट बनाएर प्रिन्ट गर्नु पर्यो, मेलिङ गर्नु पर्यो हैन, विभिन्न खालका चाहिँ सामान्य कामहरू घरमा जाने प्रयोग गरेर कुनै दोकानमा काम गर्नु पर्यो, त्यस्ता खालका सिस्टमहरूको छ जेनरल पर्पजको आधारमा उद्देश्यको निम्ति प्रयोग गरिन्छ। अर्को छ हाम्रो स्पेशल पर्पज भनेको कुनै एउटा निश्चित काम गर्नको निम्ति, जस्तो भूकम्प प्रतिरोधक हुन्छ नि हैन, जस्तो भूकम्प प्रतिरोधक भन्दा नि मापन केन्द्रमा चाहिँ त्यो प्रयोग गर्ने कुरो भयो, भूकम्पको लागि मात्र त्यसले काम गर्यो हैन। जलवायु परिवर्तनको निम्ति प्रयोग गरिन्छ, त्यो पनि त्यसले के छ त्यसको लागि मात्र काम गर्यो। खोज अनुसन्धान साइन्टिफिकको निम्ति काम गर्यो, त्यसको भन्नुको त एउटा मात्र उद्देश्यको निम्ति स्पेशल पर्पजको निम्ति तयार पारेको कम्प्युटरहरूलाई के भन्छ हाम्रो स्पेशल पर्पजका रूपमा बनाएको कम्प्युटरहरू नै हाम्रा त्यस्ता खालको कम्प्युटरलाई हामीले स्पेशल पर्पजको रूपमा जुन निश्चित काम गर्नको निम्ति बनेका हुन्छ, यो एकदमै महँगो कम्प्युटरहरू हुन्छ। यसैगरी हामी साइजको आधारमा पनि कम्प्युटर छ। साइजको आधारमा हामीसँग 4वटा कम्प्युटर छ साथीहरू। 4वटा कम्प्युटर हाम्रो साइजको आधारमा छ। यसलाई एकदम राम्रोसँग तपाईहरु ख्याल गर्नु होला, किनकि यो फन्डामेन्टल भनेको यस्तो खालको चीज हो कि तपाईहरुले यसको बारेमा सबै कुरा जानकारी गर्नुभयो भने भोलि बिहान यदि तपाई अथवा तपाईहरु कुनै स्टुडेन्टहरुले हेर्दै हुनुहुन्छ भने तपाईहरुले एकदमै काम लाग्ने चीजहरु हुन् हैन। यो चाहिँ भोलि बिहान सिस्टममा कम्प्युटरमा इक्जाममा अथवा चाहिँ कुनै लोकसेवामा एकदमै महत्त्वपूर्ण कुराहरु हुन्। त्यसकारणले गर्दा यो थ्योरीगत कुराहरुलाई राम्रोसँग हामीले पढ्न सक्यौ र यसको बुझ्न सक्यौ भने, स्ट्रक्चरको बारेमा सामान्य बुझ्न सक्यौ भने हामीले कम्प्युटर समग्र रूपमा कसरी चलेको छ, के हो, कस्तो हो, कुन ठाउँमा कस्तो खालको कम्प्युटर प्रयोग हुन्छ हैन, हामी त्यसकारण त्यो सबै कुरा हामीले जान्यौ भने हामीलाई एकदमै सजिलो हुन्छ। र साइजको आधारमा 4वटा कम्प्युटर भने मैले माइक्रो कम्प्युटर हुन्छ एउटा हुन्छ मिनी कम्प्युटर, यसै गरेर हामीसँग हुन्छ मेन फ्रेम कम्प्युटर र अर्को हुन्छ हामीसँग सुपर कम्प्युटर भनेर 4वटा जाने हामीसँग सिस्टमहरु हुने गर्छ। अब माइक्रो, मिनी, मेन फ्रेम र सुपर कम्प्युटर यो 4वटै कम्प्युटरको बारेमा पनि हामीले छोटकरीमा चाहिँ चर्चा गर्छौं र यसको बारेमा हामीले अझै थुप्रै हैन जुन मेन हामीले जुन आवश्यकता पर्छ त्यसको मात्र परिचय मैले दिँदैछु, किनकि भिडियो लामो पनि हुन सक्छ हैन। अरु कुराहरु तपाईहरुले चाहिँ त्यस्तो खालको मनमा लाग्छ के हो कस्तो हैन, त्यसको प्रश्न जिज्ञासा छ भने तपाईहरु कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र त्यसको बारेमा मैले आफूसँग जानेको कुराहरु चाहिँ म तपाईहरुले अवश्य पनि शेयर गर्नेछु। र माइक्रो कम्प्युटरको बारेमा चर्चा गर्छौं हामी सबभन्दा। साइजको आधारमा सबैभन्दा पहिले के भयो त एउटा माइक्रो कम्प्युटर आयो है त। माइक्रो कम्प्युटर भनेको यस्तो खालको कम्प्युटर हो, यसमा चाहिँ माइक्रो भन्नाबित्तिकै सानो के हैन, यसमा एउटा सानो प्रोसेसर लागेको हुन्छ, सीपीयू लागेको हुन्छ। त्यो हामीले कम्प्युटरको स्ट्रक्चरको बारेमा त्यसको मैले छुट्टै जान्ने लेसन बनाउने छु र त्यसको बारेमा मैले माइक्रो प्रोसेसर भन्ने कस्तो हो, के हुन्छ, यसले कस्तो खालको काम गर्छ, यसको जेनेरेसनहरु त्यो सबैको बारेमा मैले जाने यसलाई भिडियो बनाउने छु र त्यसको बारेमा तपाईहरुलाई जानकारी गराउने छु। र यो कम्प्युटरको तपाईको माइक्रो भनेको सानो भित्र चाहिँ एउटा प्रोसेसर हुन्छ, त्यसकारणले गर्दा यसलाई चाहिँ सानो कम्प्युटर पनि भन्न सकिन्छ। भित्र चाहिँ एउटा र यो कम्प्युटर तपाईको जस्तै हामीले कुनै पनि ठाउँमा सजिलो भयो के हैन, डेस्कटप कम्प्युटर जस्तै हामीले डेस्कटपमै हो यो, यसलाई चाहिँ हामीले कुनै पनि सानो ठाउँमा राखेर सानो चाहिँ टेबलको माथि राखेर मजासँग यसलाई के गर्न सक्छौं त भन्दाखेरि चलाउन सकिन्छ। यसको कार्यप्रणाली लगभग ठुलो कम्प्युटर हैन, ठुला कम्प्युटरको बराबर नै हुन्छ हैन, तर यसको गति तिनी बराबर, यसको चाहिँ मूल्य अलिक कम हुने कुरो भयो, सस्तो मिल्ने कुरो भयो हैन। यहाँ देख्न सकिन्छ पर्सनल कम्प्युटर हो यो हैन, यसका चाहिँ मूल्यहरु अलिक कम पर्ने कुरो भयो। यो कम्प्युटरमा सामान्यतः एउटा व्यक्तिले मात्र के गर्न सक्छ त भन्दा काम गर्न सक्ने कुरो हो हैन, धेरैले चाहिँ काम गर्न सकिदैन। एउटा पीसी अथवा एउटा कम्प्युटर एउटा ल्यापटपमा एक पटकमा एकजना मात्र व्यक्तिले काम गर्न सक्ने एकदमै उपयोगी कम्प्युटर हैन। हाम्रो चाहिँ दैनिक जीवनमा प्रयोग हुने कम्प्युटर भनेको नै के हुन्छ त भन्दाखेरि माइक्रो कम्प्युटर हो र हामीले यही कम्प्युटरलाई नै प्रयोग गरिराखेका हुन्छौं। र माइक्रो कम्प्युटरमा तपाईहरुको मैले पहिले पनि भनिसके, माइक्रो कम्प्युटरमा हामीसँग 5वटा डिभाइसहरु पर्छ। मैले अगाडि पनि भनेको छु तपाईले डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर, डेस्कटप भनेको पीसी पर्सनल कम्प्युटर हुन्छ, त्यसपछि ल्यापटप कम्प्युटर पर्छ, पामटप, नोटबुक र ट्याब्लेट कम्प्युटर। मैले अघि पनि भनिसके त मोबाइलमा पनि यसमै समावेश गरिएको छ अहिले, किनकि मोबाइलमा पनि हामीले कम्प्युटर जस्तै काम जानी गर्न सक्छौं। त्यो कारणले गर्दाखेरि माइक्रो कम्प्युटरलाई पनि हामीले यो 5वटा अथवा 6वटा भागमा चाहिँ बान्न सकिन्छ। त्यसैगरी हामीसँग छ मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको अलि मध्यम आकारको हुन्छ, यो भने माइक्रो भन्दा ठुलो हुन्छ हैन, माइक्रो भन्दा ठुलो हुन्छ। तर मेन फ्रेम कम्प्युटर पनि के छ भन्दाखेरि माइक्रो कम्प्युटर भन्दा महँगो हुन्छ। अब यो कम्प्युटरमा पनि हाम्रो के हुन्छ भन्दाखेरि एकदमै छिटो गतिमा चल्ने प्रोसेसरहरु लगाइएको हुन्छ, मेमोरीहरु लगाइएको हुन्छ हैन, र त्यसमा चाहिँ धेरै भन्दा धेरै छिटो गतिमा चल्ने सीपीयूहरु लगाइएको हुन्छ। र यसमा माइक्रो कम्प्युटर भन्दा के हुन्छ त भन्दाखेरि यो धेरै गुणा
महँगो हुने। खास गरी यो कम्प्युटरलाई कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दाखेरि कुनै कम्पनी इन्डस्ट्रीहरू सरकारी कार्यालयहरू भयो हैन, जहाँ चाहिँ तपाईँको कुनै पनि सफ्टवेयरबाट मानव 1 देखि 10 जनासम्मले चाहिँ यसमा काम गर्न सकिन्छ। जस्तै एउटा सामान्य मार्केट छ हैन, पसल छ, पसल भन्दा इन्डस्ट्री छ, फ्याक्ट्री छ, अथवा कुनै गभर्नमेन्टको चाहिँ सरकारी कार्यालय छ र त्यो कार्यालयमा एउटा मिनी कम्प्युटर राखेर त्यहाँ चाहिँ मजासँग 10 जनाले यो कम्प्युटर यसैबाट काम गर्न सक्छन्। त्यसकारणले गर्दा यसलाई चाहिँ माइक्रो भन्दा पावरफुल कम्प्युटर पनि भन्ने गरिन्छ। र यो कम्प्युटर सबैभन्दा पहिले तपाईहरुको एउटा PDP 8 भन्ने कम्प्युटर आएको थियो 1965 मा मिनी कम्प्युटर आएको थियो। यो चाहिँ मिनी कम्प्युटर है त। यसै गर्छ मेन फ्रेम कम्प्युटर। यो कम्प्युटर भनेको अझै चाहिँ तपाईको यो मिनी कम्प्युटर भन्दा पनि छिटो गतिमा चल्ने कम्प्युटर हो। कम्प्युटर भनेर चाहिँ यसलाई भनिन्छ। यो कम्प्युटर एकदमै छिटो अत्यधिक गतिमा चाहिँ तीव्र रूपमा चाहिँ डाटाहरुले के छ भन्दाखेरि गर्न सक्ने, प्रोसेस गर्न सक्ने यसमा क्षमताहरु हुन्छ। र यो चाहिँ एकदम ठुला कम्पनीहरु भयो, सरकारी अफिसहरुमा भयो, कुनै पनि सर्भर चाहिँ लगाइएको हुन्छ कम्पनीहरुमा, ती सर्भरहरुमा काम गर्नको निम्ति यसले चाहिँ प्रयोग गरिन्छ। र यसमा चाहिँ तपाईको यो मेन फ्रेम कम्प्युटरलाई यसका चाहिँ विभिन्न खालका कम्प्युटर माइक्रो कम्प्युटरहरुको लाई चाहिँ यसलाई क्लाइन्टको रूपमा चाहिँ प्रयोग गरिन्छ। भन्नुको मतलब मेन फ्रेममा तपाईको 100 200 1000 सम्म मान्छेहरुले चाहिँ मजासँग यसमा काम गर्न सक्छन्। र यसलाई चाहिँ क्लाइन्टको रूपमा भनौं न, यसलाई सर्भरबाट जोडेर क्लाइन्टको रूपमा माइक्रो कम्प्युटर जोडेर पनि यसैको मार्फत धेरै कम्प्युटरहरु सिस्टममा चल्न सकिन्छ। ती सर्भरहरुमा पनि हाम्रो मेन फ्रेम कम्प्युटर नै प्रयोग हुन्छ। र यसको चाहिँ सबैभन्दा पहिला आएको कम्प्युटर IBM 4381 भन्ने चाहिँ यसको मेन फ्रेम कम्प्युटर सबैभन्दा पहिला IBM ले निकालेको थियो हैन। IBM भनेको के हो भन्दाखेरि इन्टरनेशनल बिजनेस मेसिन भन्छ। सबैभन्दा धेरै कम्प्युटर उत्पादन गर्ने कम्पनी IBM हो। यसलाई पनि याद राख्नु होला सबैजनाले। र पक्कै पनि यो चाहिँ मेन फ्रेम कम्प्युटरको फोटो हो। फोटो हेरेर पनि हामीले भन्न सकिन्छ एकदम एक ठुलो कम्प्युटर हैन, एकदम यसको चाहिँ साइज पनि धेरै नै ठुलो हुन्छ हैन। अब 1 देखि 1000 जना मान्छेसम्मले काम गर्न सकिने भनेको कति पावरफुल कम्प्युटर होला हैन। एकदमै महँगो र ठुलो कम्प्युटर हो यो। त्यसैगरी हामीसँग अर्को छ सुपर कम्प्युटर। र सुपर कम्प्युटरको फोटो तपाईले हेर्न सक्नुहुन्छ। पक्कै पनि सुपर कम्प्युटर भनेको एउटा एकदमै विशेष प्रकारकै कम्प्युटर हो के। यो जोतले जाने किन्ने कुरो पनि भएन हैन। एकदमै विशेष प्रकारको कम्प्युटर हो। अब नेपालमा यो सुपर कम्प्युटर पनि छैन जस्तो लाग्छ मलाई। हुन त अहिले हुन सक्छ, पछिल्लो अपडेट पाएको छैन र केही समय भन्दा पहिला थिएन यो सुपर कम्प्युटर। यो मेन फ्रेम कम्प्युटर चाहिँ जनगणना गर्नको निम्ति एकपटक कुनै कहाँबाट कसले चाहिँ कुन ब्याङ्कले, वर्ल्ड ब्याङ्कले हो कि कसले डोनेसन दिएको थियो रे, त्यही पनि बिग्र्यो भन्ने चाहिँ सुनिन्थ्यो पहिला। तर अहिले के कस्तो छ त्यसको पछिल्लो अपडेट चाहिँ खासै थाहा भएन। तर सुपर कम्प्युटर भनेको यो चाहिँ एउटा विशेष प्रकारको कम्प्युटर हो हैन। यो यसलाई चाहिँ एउटा विशेष कामको निम्ति नै यसलाई प्रयोगमा ल्याउने गरिन्छ। यो चाहिँ विश्वको सबैभन्दा एकदमै छिटो गतिमा चल्ने कम्प्युटर हो। यो कम्प्युटरमा तपाईहरुको जस्तै यो सुपर कम्प्युटरमा एउटा मात्र CPU हुँदैन के, एकदमै धेरै CPUहरु हुन्छ यसमा। CPU भनेको सेन्ट्रल प्रोसेसिङ युनिटहरु हुन्छ, प्रोसेसरहरु हुन्छ यसमा। त्यो प्रोसेसर धेरै भन्दा धेरै प्रोसेसर भएको कारणले गर्दा नै यो एकदमै फास्ट गतिमा चाहिँ के छ भन्दाखेरि चल्ने गर्दछ। मैले पहिला अगाडि पनि भनेको थिएँ तपाईको कम्प्युटरको स्पिड भनेको मिली सेकेन्ड, नानो सेकेन्ड, पिको सेकेन्ड भनेको छ। तर यसको सेकेन्डमा 13 फ्लोप्सको चाहिँ स्पिडमा यसले चाहिँ पर सेकेन्डमा चाहिँ काम गर्ने गर्छ। भन्नुको एकदमै छिटो गतिमा चाहिँ यसले काम गर्ने गर्छ। र यो कम्प्युटर एकदमै सबैभन्दा महँगो कम्प्युटर हो हैन। अब खास गरी केमा प्रयोग गरिन्छ त भन्दाखेरि अन्तरिक्ष हैन, विभिन्न चाहिँ नासाहरुको भनिराख्छ नि हामीले, विभिन्न खालका चाहिँ युद्धहरुमा। अनि त्यसै नासाले चाहिँ माथि चाहिँ तपाईको सबै विभिन्न खालका चाहिँ रोबोटहरु हैन प्रक्षेपण गर्छ, विभिन्न खालका मिसाइलहरु प्रक्षेपण गर्छन् विभिन्न देशहरुले हैन। अब हाम्रो चाहिँ नेपालले पनि यो भन्दा 1 महिना पहिले हो कि सायद 15 दिन पहिले चाहिँ अन्तरिक्ष यान चाहिँ पठायो भन्ने चाहिँ सुनिन्थ्यो हैन। त्यसको फोटोहरु हामीले देखेका थियौं। त्यसकारण यो सबै काम कसले गर्छ भन्दाखेरि यो सुपर कम्प्युटरले गर्छ हैन। मौसम विज्ञानको चाहिँ जानकारीहरु पाउनको निम्ति हैन, कति बेला पानी पर्दैछ, कति बेला चाहिँ सुनामीहरु आउँदैछ, त्यस्तो खालको सबै कामहरु चाहिँ सुपर कम्प्युटरबाट हेर्ने गरिन्छ। मौसम युद्धको लागि हैन तयारीहरु गर्छन्। यो ठुलठुला चाहिँ माथि तिनी चाहिँ लडाकु विमानहरु चलाउँछ हैन। यी सबै कामहरु चाहिँ यो सुपर कम्प्युटर मार्फत नै गर्ने गरिन्छ। त्यसकारणले गर्दा यसरी चाहिँ हामीले कम्प्युटरको बारेमा परिचय पक्कै पनि बुझ्नुभयो होला, केही तपाईहरुले जान्नु पनि भयो होला। आशा छ धेरै भन्दा धेरै जनाले यसलाई चाहिँ यसलाई चाहिँ बुझ्नुस् हैन। वास्तवमा कम्प्युटर भनेको के हो त हैन। यसरी नै हाम्रो कम्प्युटर चलेको हुन्छ। यो बनाउँछ IBM PC, एप्पल मैकिन्टोश भन्छ हैन।
कम्पनीहरूले चाहिँ नि फेरि यो सुपर कम्प्युटर अथवा यिनी कम्प्युटरहरू बनाउने गर्छन्। फेरि पनि नमस्ते। तपाईँहरू सबैजनाले भिडियो हेर्नुभयो अन्तिमसम्म। आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सबैसँग च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरू हामी मेम्बर बनाऊ होइन। तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि अर्को एपिसोड लिएर आउँछ। तपाईँहरूको सहयोग सद्भाव सदैव रहिरहोस्। जय देश।